सामाजिक संस्था हो, शैक्षिक संस्था हो, यसले समाजलाई अगाडि बढाउनु पर्छ। र भोट भन्दा ठूलो हाम्रो समाज हो, भोट भन्दा ठूलो हाम्रो नानीहरू विद्यार्थीहरू हुन्, र भोट भन्दा ठूलो चाहिँ हामीले हाम्रो समाजलाई सम्झिनु पर्छ। र यहाँ मैले भोटलाई हेरेर होइन, तर यहाँको सम्पूर्ण जनमानस, जुन जुन छिमेकी समष्टिको नानीहरू यहाँ पढ्छ, र यसले हामीलाई समाजलाई भोलिको दिन उत्तरोत्तर वृद्धि गरेर लाने जग्गा नै शिक्षा हो। 2011 सालमा श्री विमल गुरुङजी स्वयं आएर पनि त्यो उहाँले आफै प्रत्येक कक्षा कक्षा घुमेर, प्रत्येक भवन भवन घुमेर यस स्कुललाई बनाइदिन्छु म भन्ने प्रकारले त्यति बेला पनि दुई चारपल्ट त्यसको पनि फेरि नापजोक गरियो। अभियन्ताहरू आए गए, तर त्यसमा पनि त्यस्तै बिजनबारी क्षेत्रबाट तत्कालीन सभासदले हारेको भन्ने एउटा आख्यानको आधारमा त्यसलाई कुरोलाई थाती राखियो। हामी टुङ्गोमा पुग्नु छ भनेदेखि हामी एक सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। अनि आज वर्तमान परिस्थितिमा हामीले दार्जिलिङको राजनीतिमा अनित थापाज्यू जस्तो जसको विशाल हृदय विचार लिएर अगाडि बढ्ने लिडरलाई हामीले पाएको छौँ। हेर्नुहोस्, भावनादेखि माथि उठेर व्यावहारिकताको राजनीति गरिनुपर्छ भन्ने कुरा हो। अनि एउटा मान हस्तीले भन्नुभएको छ क्या त, कथनी खाँडसी कर्नी बिस्कुल होए, कथनी छोड कर्नी गरे विषय अमृत होए। जब हामी कथा र कथाबाट, भावना र सेन्टिमेन्टबाट उठेर व्यावहारिकताको बाटोमा जान्छौँ भनेदेखि चाहिँ विषयलाई पनि हामी अमृत बनाउन सक्छौँ। नमस्कार सबैजनालाई, म कुल बिजनबारी गोप समष्टिको सभासद। आज हामी यहाँ विद्यासागर स्कुलको अब नयाँ पुनर्निर्माणको लागि हाम्रो अनित थापाज्यूको निर्देशनको हिसाबमा हामीले यहाँ स्टार्ट गरिरहेको छौँ। भोपीजी, यो कति बजेटको टोटल? यो अहिले चाहिँ तपाईँको 170 को फर्स्ट फेज हुँदैछ, त्यसपछि फेरि सेकेन्ड फेजमा फेरि अझै दुई तला हुँदैछ। अहिले चाहिँ फर्स्ट फेज यो मिन्स नि मेन हलहरू सबै यसमा डिसमेन्टल हुन्छ कि? यो मेन हल चाहिँ अहिले चाहिँ हाफ डिसमेन्टल हुने भन्दैछ, तर यतापट्टि जुन चाहिँ अब यहाँ इन्जिनियरिङको तपाईँहरू उहाँहरू देखिराख्नु भएको छ, त्यो हिसाबले नै बनिन्छ भन्दैछ। विशेष है, तपाईँ एउटा सभासद हुनुहुन्छ है, जनताको आकाङ्क्षा बोकेर हिँड्नुहुँदैछ। म यस यो सन्दर्भमा यो भन्न चाहन्छु कि आज म यहाँबाट धन्यवाद दिन चाहन्छु है, किन उहाँको निर्देशन र उहाँको डाइरेक्सनले गर्दा हामीले आज यो समष्टिमा एउटा नयाँ चिज पाएको छौँ। यसको लागि हामी समष्टिवासी, हामी नानीहरू, टिचर्सहरू सबैजना एकदमै अरू बिजनबारीको बारेमा के सोच विचार राख्नु भएको छ? अरू धेरै प्लान्सहरू छ, अहिले यो विशेष गरेर अहिले दार्जिलिङ पहाडमा चुनाव भइसकिसकेपछि अनि शान्तिको माहौल फर्केको छ। अहिले राज्य सरकारलाई जिटिएको जुन चाहिँ राम्रो मिलेको समय छ, हामी अब सरकारसँग बाझेर हुँदैन, सरकारसँग मिलेर धेरै काम हुनसक्छ। यो आज जुन चाहिँ 45 समष्टिमा जहाँ चाहिँ बिजनबारी, कुल बिजनबारी, गोक समष्टि हारेको समष्टि, तर पनि यो समष्टिबाट आज पहिलो हारेको कसरी भन्नुहुन्छ? भोपीजी पनि त आउनुभयो, उता हारेर पनि त आउनुभयो। विकासको तोफा यहाँनिर विद्यासागर उच्चतर माध्यमिक विद्यालय सुरु हुँदैछ, र हामी विशेष गरेर हामी यसै पनि हामी सम्पूर्ण दार्जिलिङ पहाड मा अहिले विकासमुखी योजनाहरू धेरै ठाउँ भइरहेको छ। हामी सम्पूर्ण, म एउटा राजनीतिक लिडरको हिसाबले नभएर म स्कुलको एउटा शिक्षक भएको नाताले गर्दाखेरि हामी विद्यासागर उच्चतर माध्यमिक विद्यालयको पक्षबाट हामी विशेष गरेर अनित थापाज्यूलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ नक्सामा जुन प्रकारले देखाइएको छ र जुन प्रकारको चार तला यो कन्स्ट्रक्सन बिल्डिङ छ, यो कन्टिन्यू रूपमा हुने उहाँले अघि नै घोषणा गर्नुभयो। तर इन्जिनियरिङ डिपार्टमेन्टबाट चाल पाउँदाखेरि दुई तला पहिला मात्रै हुन्छ, पहिला दुई तला जस्तो सक्यो त्यस्तै सुरु भइहाल्छ। र बिजनबारी भन्ने बित्तिकै दुईवटा कुराले हामी बिजनबारी चिनिन्छ। एउटा चाहिँ विद्यासागर उच्चतर माध्यमिक विद्यालय, यो 1940 सुरु भएको, 1940 सुरु भएको हो भने त्यसरी नै बिजनबारी अर्को चाहिँ रोपे भनेर हामी चिन्छौँ, र यहाँनिर रोपे पनि 1940 सुरु भएको हो। र यो पुरानो स्कुलमा धेरै हाम्रो दाजु दिदीहरूले, हाम्रो बाजे बराजुहरूले पढेर जानुभएको हो, र आज यो स्कुलले नयाँ काजुले फेर्दैछ। हामी विशेष गरेर हिजो कतिजनाले के गर्यो कसो गर्यो हामी त्यो भन्न चाहँदैनौँ, र आज अनित थापाज्यूको समयमा चाहिँ उहाँले एउटा
विशेष गरेर हाम्रो भूतपूर्व छात्र जो अशोक मार्दा उहाँ एकजना ठेकेदार नभएर उहाँ यो स्कुलको भूतपूर्व छात्र बिजनबारीको सामाजिक एउटा कार्यकर्ताको नाताले पनि उहाँले यो स्कुललाई बनाउनु हुँदैछ र अघि नै यहाँ स्कुलसँगै सरस्वती जुन चाहिँ माताको एउटा मूर्तिको कुरा पनि भयो त्यो कुरालाई पनि यहाँ छिटै सुरु हुनेछ स्कुलको कुन चाहिँ भाग चाहिँ यो स्टार्टिङ हुन्छ होला स्कुलको कुन चाहिँ भाग चाहिँ स्टार्ट हुन्छ आजदेखि सुरु भयो तर हैन त्यो यो मेन भाग यहाँबाट सुरु हुँदैछ यो हाम्रो पुरानो जुन चाहिँ बिल्डिङ छ यो पुरानो काठको बिल्डिङहरूलाई भत्काएर हामी जसले यो परदेखि यहाँसम्मको बनाउँदैछ यही छ विशेष गरेर तपाईँले एउटा चिज अझै हेर्नुहोस् तपाईँको ठिक पछाडि तपाईँको जुन हेडमास्टरको एउटा कोठा छ त्यो पनि त पुरा झर्नु आँटेको छ यो पनि यहाँनिर नै अब नयाँ बिल्डिङमा नै सिफ्ट हुन्छ यो चाहिँ अब भत्काउने काम हुन्छ र अहिले हाम्रो इन्जिनियर सरलाई पनि भन्नुहुँदैछ कि यसलाई चाहिँ के छ यसलाई नयाँ मेन्टेनेन्स गर्नु सक्छ कि यसलाई भत्काउनै पर्छ त्यो चाहिँ उहाँहरूसँग सम्पर्क गरेर काम गर्नु भन्नुहुँदैछ त्यो हामी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ बनिनु भनेको यो यसको निम्ति एउटा साझा सम्पत्ति बनिनु हो यसको निम्ति विद्यालयको पक्षबाट विगतका दिनहरूमा पनि हामीले धेरै जनप्रतिनिधिहरूलाई हामीले याददाश पत्र चढाएको हौँ विद्यालय बनिएको धेरै वर्ष भइसक्यो प्रायः स्कुल बिल्डिङहरू जीर्ण अवस्थामा छ पठन पाठनमा पनि समयमा पनि हामीलाई कुनै पनि एक्सिडेन्ट हुने स्थिति रहेको छ भनेर हामीले जनाउँदै विभिन्न पत्रचार गरे तापनि अहिलेसम्म यो पूर्ण हुन सकेको थिएन तर यस वर्ष भने यो विद्यालयले एउटा नयाँ रूप पाउने यो तय भयो यसको निम्ति विद्यालयको पक्षबाट हामी सबै खुसी छौँ अघि मैले भनिहालेँ यो विद्यालय भन्दाखेरि चाहिँ बिजिन्दरी बजारको स्कुल भन्छ तर बजारका नानीहरू सायद 1% मात्र यहाँ अध्ययन गर्छन् प्रायः जस्तो बाहिरको नानीहरू गरिब अभिभावकहरूको नानीहरू पढ्ने स्कुल बनिनु नितान्त जरुरी थियो र यो जुन आज यो शिलान्यास भयो हामी आशा गर्छौँ आज शिलान्यास सँगसँगै यो स्कुलको निर्माण कार्य द्रुत गतिमा चलेर पूर्ण हुनेछ भन्ने जयकुमारजी यो कुन चाहिँ वर्षमा स्टेबल भएको यो कुन चाहिँ वर्षमा यो स्टेबल भएको मिन्स कहिले भन्नु एस्टाब्लिस कहिलेको यो एस्टाब्लिस 1940 भनिएको छ यसो भनिएको छ बिजनबारीमा यो म्यान क्यारिङ रोपे जो छ यो एनसी गोयङ्काको रोपे चाहिँ बिजनबारीमा 1940 जनवरी 14 तारिक माघे सङ्क्रान्तिको दिन चाहिँ यो म्यान क्यारिङ रोपे सुरु हुँदाखेरि चाहिँ बिजनबारी बजार सुरु गरिएको अरे भनेर भनिएको रहेछ अन्त पछिबाट चाहिँ 1940 दुई अक्टोबरको दिन गान्धी जयन्तीको दिन चाहिँ त्यो यो जुन घिर्लिङ छ त्यो घिर्लिङको सानो एउटा गोदाममा चाहिँ विद्यासागर स्कुल भनेर सुरु गरेको अरे त्यसले गर्दाखेरि हामीले अफिसियल्ली चाहिँ विद्यासागर स्कुलको चाहिँ स्थापना कहिले भयो भन्दाखेरि चाहिँ 2 अक्टोबर गान्धी जयन्तीको दिन 1940 भएको भनेर मानिलिएको छ अहिलेसम्म तपाईँलाई आज कस्तो लागिरहेको छ यत्रो तपाईँले दुःख गर्नुमा आज अनि थापाज्यू आज शिलान्यास गर्नुमा कस्तो लागिरहेको छ हामी अत्यन्तै खुसी छौँ अघि मैले भनिहालेँ यो 1986 यो एउटा बिल्डिङ भनेको यो स्कुल अपग्रेड हुँदाखेरि त्यति बेलाको यो हिल एफेयर्स डिपार्टमेन्टबाट बनिएको त्यसपछिदेखि यता यो जति पनि बिल्डिङहरू एक्जिस्टिङ बिल्डिङ थियो यो कुनै बिल्डिङहरूको मर्मती भएन त्यसले गर्दा तपाईँहरूले देखिरहनु भएको छ सबै जीर्ण अवस्थामा थियो र धेरैवटा स्कुलहरू टुक्रा टुक्रा स्कुलहरू जो चाहिँ एकदम जीर्ण अवस्थामा थियो त्यो स्कुलहरूलाई भत्काएर आज एउटा ठुलो लामो बिल्डिङ बनिने जुन एउटा तय भएको छ यसको निम्ति अघि मैले भनिहालेँ हामी अत्यन्त खुसी छौँ दाजु तपाईँको पछाडिमा एउटा हेर्नुहोस् त्यो एउटा हेडमास्टरको कोठा छ त्यो पनि त झर्नु भनेको छ त्यो पनि छ यो भनिन्छ यो चाहिँ ट्राइबल डिपार्टमेन्टबाट बनिएको अरे र योभन्दा पहिला पनि यसको रिनोभेट गर्नुपर्छ भन्दाखेरि ट्राइबल डिपार्टमेन्टसँग कुनै यसको एनओसी लिनुपर्छ त उनीहरूले जनाउँछ भन्ने कुराहरू थियो तर पछिबाट हामीले सोधपुछ गर्दाखेरि चाहिँ वास्तवमा ट्राइबल डिपार्टमेन्टबाट बनिए तापनि यसको बनिएको कुनै रेकर्डसम्म पनि हामीले ट्राइबल डिपार्टमेन्टसँग भेट्न सकेनौँ त्यसले गर्दाखेरि यो जुन तपाईँले भन्नुभयो हेडमास्टरको च्याम्बरहरू छ हाम्रो अफिसहरू छ यो पनि हामी कसैले पनि कुनै पनि अनुदानबाट कुनै पनि सोर्सबाट फन्ड लिएर यो पनि हामी बनाउन सक्ने रहेछौँ र यो पनि तपाईँहरूले चाहिँ यहाँका कार्यपाललाई चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गर्नु भएन यो बारेमा हामीले उहाँहरू जनाएको छौँ तर एउटा कुरा तपाईँलाई भनिहालौँ न सबभन्दा पहिला पढ्नु नानीहरूलाई पढाउने ठाउँ चाहिँ ठिक होस् भन्ने ध्येयले चाहिँ हामीले क्लासरुमहरूको कुरा गरेको छौँ र यो जुन तपाईँहरूले अहिले नक्सा देखिरहनु भएको छ यो पुरा भएर भयो भने यो जुन अफिसहरू छ अफिस सेक्सनहरू पनि एडमिसनको च्याम्बरहरू हाम्रो स्टाफ रुमहरू जम्मै त्यो नयाँ बिल्डिङमा सिफ्ट हुन्छ हामीलाई त्यहाँ सुविधा हुनेछ